नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला राय माझी। आज मिति 2081 साल भाद्र महिनाको 1 गते शनिबार, वर्ष ऋतु श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 3:56 उपरान्त चतुर्दशी तिथि रहने। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 17 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 होला थियो। सूर्यदेव बिहान 5:36 र सूर्यास्त साँझ 6:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सिंह संक्रान्ति। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको। आजको दिन बिहान स्नान गरी भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने। आज शनि प्रदोष व्रत। शनिबारका दिन प्रदोष व्रत परेकाले शनि प्रदोष व्रत भनिएको। एकादशीमा भगवान विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान शिवको स्मरण गरिने। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने शास्त्री नियम। आज बाघ भैरव जात्रा। प्रत्येक वर्षको सिंह संक्रान्ति अर्थात् आज भदौ 1 गतेका दिन बाघ भैरवको जात्रा मनाउनु गरिएको। जात्राको अवसरमा मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराई विधिपूर्वक पूजा गरेर मूर्तिलाई खटमा राखी कीर्तिपुरमा विभिन्न ठाउँहरूमा परिक्रमा गराउने परम्परा। आज उल्के पर्व मनाइँदै साउने झरी सकिए लगत्तै दैवी प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी समुदायमा उल्के पर्व मनाइने परम्परा। बिडालुको हरियो पात गाभालाई आजको दिन विशेष महत्त्वका साथ घर घरमा भित्र्याएर त्यसको परिकार बनाई खाने प्रचलन। अब समाचार विस्तारमा। आज सिंह संक्रान्ति। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको हो। यस अर्थमा एक वर्षमा 12 संक्रान्ति हुन्छ र सिंह संक्रान्तिलाई भाद्र संक्रान्ति पनि भनिन्छ। आजको दिन बिहान स्नान गरी भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गरिन्छ। पूजा अर्चनामा रङ्गी विरङ्गी पुष्प फलफुल नैवेद्यका रूपमा विभिन्न मिठाई आदि चढाइन्छ। आजको दिन कीर्तिपुरमा बाघ भैरवको जात्रा मनाइने परम्परा भएको छ भने सुदूरपश्चिममा उल्के पर्व मनाइँदैछ। आज शनि प्रदोष व्रत। शनिबारका दिन प्रदोष व्रत परेकाले शनि प्रदोष व्रत भनिएको हो। त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशीमा भगवान विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनट पछि समाप्त हुन्छ। प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यसकारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिन्छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने शास्त्रीय नियम रहेको छ। आज बाघ भैरव जात्रा मनाइँदैछ। कीर्तिपुरका बासिन्दाहरूले इष्ट देवताको रूपमा मानिने बाघ भैरवको प्रत्येक वर्षको सिंह संक्रान्ति अर्थात् आज भदौ 1 गतेका दिन बाघ भैरवको जात्रा मनाउने गरिन्छ। जात्राको अवसरमा मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराई विधिपूर्वक पूजा गरेर बाघ भैरवको 3 मूर्तिमध्ये एउटालाई खटमा राखी कीर्तिपुरका विभिन्न ठाउँमा परिक्रमा गरिने परम्परा रहेको छ। जात्राका अवसरमा बाघ भैरवको दर्शन गर्नका लागि उल्लेख्य जनसहभागिता रहने गर्दछ। बाघ भैरवको मन्दिर परिसरमा बत्ती बालेर पूजा आजाका लागि बिहानैदेखि विभिन्न स्थानबाट भक्तजनहरूको उपस्थिति देख्न सकिन्छ। नेपाल सम्वत 1060 सुरु भएको यो जात्रामा खट जात्रा चलाउने परम्परा भने विक्रम सम्वत 2014 भदौ 1 गतेदेखि सुरु भएको जानकारहरू बताउँछन्। बाघबाट पीडित नगार पाङ्गावासी मिली तान्त्रिकलाई देखाउँदा माटोको बाघमा भैरव प्रवेश गरेकाले शान्त गर्न पूजा समारोहको आयोजना गर्नुपर्ने सुझाव दिएकाले सोही दिनको स्मरणमा प्रत्येक वर्ष भाद्र सिंह संक्रान्तिको दिन बाघ भैरवलाई विशेष पूजा अर्चना गरी भव्य खट जात्रा गर्ने परम्परा चल्दै आइरहेको मान्यता छ।
प्राचीन समयदेखि कीर्तिपुर नगरवासीको सुरक्षाका लागि प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान पूजा तथा साँझमा जात्रा हुने गर्दछ। बाघ भैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने गर्दछ। आजको दिनबाट बाघ भैरव नाच समेत सुरु हुन्छ। परम्पराअनुसार जात्रा अवधिभर विभिन्न स्थानमा गरी 15 पटकसम्म नाच प्रदर्शन गर्नुपर्ने हुन्छ। बाघ भैरवको शक्ति प्रदर्शनका लागि मूर्तिलाई खटमा राखेर 4 जनाले बोकेर कीर्तिपुरका सबै स्थानमा घुमाउँदै पूजा गरिन्छ। जात्राको रमाइलो पक्ष भनेको उक्त मन्दिरमा 108 पटक परिक्रमा गरेमा पारिवारिक सुख शान्ति कायम भई मनको इच्छा पूरा हुने, सुख समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। प्रत्येक 12 वर्षमा 1 पटक बाघ भैरवको विशेष जात्रा गरिने परम्परा छ। आज ओल्के पर्व मनाइँदैछ। सुदूरपश्चिममा आज भदौ 1 गते ओल्के पर्व मनाइँदैछ। पिँडालुको हरियो पात गाभालाई आजको दिन विशेष महत्त्वका साथ घर घरमा भित्र्याएर त्यसको परिकार बनाई खाने प्रचलन छ। आजको दिन घरमा शान्तिको कामना गर्दै आँगनमा गाभा फाल्ने प्रचलन छ। यसै गरी बाली सप्लियोस् भनेर खेतमा हरिया गाभा तथा अन्य फलका हाँगा ओलक हाल्ने चलन पनि रहेको छ। पर्वका अवसरमा सुदूरपश्चिमका पहाडी जिल्लामा ओलकका रूपमा पिँडालुको गाभासँगै सियो तथा फलामबाट बनेका सामग्री घरको आँगनमा राख्ने प्रचलन रहँदै आएको छ। साउने छरिसके लगत्तै दैवी प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी समुदायमा ओल्के पर्व मनाइन्छ। यहाँ साउनको अन्तिम दिन र भदौको पहिलो दिनमा विशेष महत्त्वका साथ यो पर्व मनाइने गरिन्छ। ओल्के पर्वलाई वर्षकै जेठो पर्वको रूपमा मनाइने गरिन्छ। ओल्के पर्व आफूसँग भएको मिठो मसिनो खानेकुरा अरूलाई बाँड्ने पर्वको रूपमा पनि लिने गरिन्छ। ओल्केमा आफ्ना इष्टमित्र आफन्त मानेजन तथा छरछिमेकलाई शगुनको रूपमा दुध दही मही र पिँडालुको गाभा दिएर सम्मान गर्ने पुरानो मौलिकता रहेको छ। गाउँघरतिर जसका घरमा गाई भैँसीको दुध दही मही हुँदैन त्यस घरमा दुध दही मही लगायत बाँड्ने चलन रहेको बताइन्छ। विशेष गरी यस पर्वका दिन विवाहित छोरी चेलीलाई माइती घरमा बोलाई लाउन बाबर बटुक गतानी डुब्का तथा फाँडो मासे माडा लगायतका स्थानीय खानाका परिकारहरू पकाएर खुवाउने र खाने प्रचलन छ। आजको दिनमा गाउँ घरतिर समूहमा विभाजन भई देउरा खेल्ने सुदूरपश्चिमको परम्परा समेत रहेको छ। सुदूरपश्चिमेली संस्कृति तथा खानपान झल्किने यस पर्वको छुट्टै विशेषता र महत्त्वको बारेमा हिजो आज बुढ्यौली तथा पाको उमेरका मानिस जानकार रहे पनि नयाँ पुस्ता भने यसको महत्त्व र विशेषताबारे खासै जानकारी नभएको बताइन्छ। सुदूर पहाडको मौलिक पर्वको रूपमा रहेको ओल्केमा कामका लागि घरदेखि टाढा गएकाहरू समेत फर्किने गर्छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सिंह संक्रान्ति। आजको दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको। आजको दिन बिहान स्नान गरी भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने। आज शनि प्रदोष व्रत। शनिबारका दिन प्रदोष व्रत परेकाले शनि प्रदोष व्रत भनिएको। एकादशीमा भगवान विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा भगवान शिवको स्मरण गरिने। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्ने शास्त्रीय नियम। आज बाघ भैरव जात्रा। प्रत्येक वर्षको सिंह संक्रान्ति अर्थात् आज भदौ 1 गतेका दिन बाघ भैरवको जात्रा मनाउनु गरिएको। जात्राको अवसरमा मन्दिरको उत्तरपट्टि रहेको कुण्डमा बाघ भैरवको मूर्तिलाई स्नान गराई विधिपूर्वक पूजा गरेर मूर्तिलाई खटमा राखी कीर्तिपुरमा विभिन्न ठाउँहरूमा परिक्रमा गराउने परम्परा। आज ओल्के पर्व मनाइँदै साउने झरिसके लगत्तै दैवी प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका पहाडी समुदायमा ओल्के पर्व मनाइने परम्परा। पिँडालुको हरियो पात गाभालाई आजको दिन विशेष महत्त्वका साथ घर घरमा भित्र्याएर त्यसको परिकार बनाई खाने प्रचलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।